यी मान्छेहरू बालिन जस्ता हर्क जस्ता रवि जस्ता मान्छेहरू भनेको योभन्दा अगाडिको शासकहरू पतन भएपछि त्यो पतनको त्यो दुर्गन्धबाट त्यसलाई मलको रूपमा प्रयोग गरेर उम्रेको गुलाबहरू हुन् क्या यिनीहरू त्यो त हिलोमा कमल फुल्छे होइन गुरु दाजसे त्यही हिलोमा फुलेका कमलहरू हुन् यिनीहरूले या अर्का साम्पाङहरूलाई चाहिँ आँच्नु पनि अपराध गरे जस्तो हुन्छ कि अनि जसरी म हाँसिरहेको हुन्छ नि दुःखी मान्छेको अगाडि त हाँस्नु पनि अपराध गरेँ जस्तो फिलिङ गर्छ <laughs> <laughs> आफूलाई यत्रो पिर्छ हेर हाँसेको गुरुदेव उसलाई त त्यो आउँछ होला बेला भन्छ देश रोइरहेको छ तपाईँ हाँस्ने देश रोएर त म हाँस्नु आफू त हाँस्न सक्दैन सक्दैन पनि एउटा कुरा चाहिँ सोधौँ भन्ने लागिरहेको थियो कि पहिलादेखि यस्तो राम्रो हाँस्ने यति खुसीले बाँच्ने अथवा खुसी हुने विज्ञानै पढाउने बुझाउने मान्छे गुरुदेव आफै चाहिँ कहिले रुनु हुन्छ कि हुँदैन होला भन्ने मेरो प्रश्न थियो क्या हाँसोको अर्को बिन्दु नै रुनु हो क्या रुनु पनि हुन्छ हजुर लु म सबभन्दा बढी रुने मान्छे रोइदिनु भयो त्यस्तो मान्छे भनेको नि मलाई भाव जाग्यो भने म इन्टरभ्यू दिँदै पनि रोएको छु अश्विनी कोइरालासँग एउटा इन्टरभ्यू हुँदाहुँदै हाम्रै सहरमै आएँ मुसाफिरकी तर भन्ने एउटा गीत चाहिँ बज्नासाथ नै त्यसको व्याख्या गर्दै रोइदे एउटा सामाजिक सञ्जालमा एउटा ठ्याक्कै हजुरले बोल्नुभएको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ क्या कस्ता मान्छेहरू गरिब हुन्छन् भनेर बडा सठिक सानो एक डेढ मिनटको हजुरले दिनुभएको रहेछ मैले यहाँ पनि आएर सुनाएँ साथीहरूलाई त्यो गर्दै ओ क्या त्यो गरिब हुने मान्छेहरू फिल्म हेर्छन् गरिब हुने मान्छेहरू क्रिकेट हेर्छन् खेल्दैनन् फिल्म हेर्छन् खेल्दैनन् क्रिकेट हेर्छन् खेल्दैनन् दर्शक हुन्छन् र उनीहरू तमासे हुन्छन् भनेर बडा गजबको चिज दिनुभार रहेछ त्यस्तै हो है गुरुदेव यो चाहिँ अँ डेफिनेटली त्यो त हजुरलाई महसुस भयो होला नि हजुरको यो हेर्नेहरू गरिब हुन्छन् हजुर बनाउने चाहिँ धनी हुँदै गइरहनु भएको छ

संस्थापक डक्टर योगी विकास आनन्द हामीसँग हुनुहुन्छ गुरुजी स्वागत छ हजुरलाई धन्यवाद धेरै लामो समय पछाडि यसरी प्रत्यक्ष साक्षात्कार गर्ने समय भाग्य मिल्यो के छ गुरुजी अहिले व्यस्तता समय जिन्दगी कस्तो चल्दैछ त्यहाँबाट अगाडि बढाउन अद्भुत सधैँभरि अद्भुत हजुरमा अद्भुत यो डाक्टर योगी विकासानन्द आनन्द भनेपछि त्यो हजुरको ब्रान्डेड हाँसो छ नि डाक्टे गुरुदेव सबैलाई त्यो याद हुँदै त्यसको छैन गुरुदेव यो हाँस्न पर्छ किन खासमा यहाँबाट जाउँ अगाडि अब जे आउँछ स्वच्छ सम्वाद गर्दै अगाडि बढौँ आज डिप्रेसन भएपछि मान्छे हाँस्न सक्दैन अँ सामान्य मान्छे कम हाँस्छन् डिप्रेसन भएका मान्छे हाँस्दै हाँस्दैन र जो मान्छे सामान्य मान्छेभन्दा माथिको चिन्तनमा गइसकेको हुन्छ त्यसकारण उनी बढी हाँस्छन् भनेर बुझ्दा कसो होला बरु <laughs> यो हाँस्न पनि कहाँ सजिलो छ र होइन उयो एउटा गीत थियो नि मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्या छ भने जस्तो हाँस्न पनि त हाँस्न पनि त चाहियो नि चिज होइन म त्यतिकै त हाँस्न सकिँदैन नि गुरु सजिलो काम त दुनियाँलाई गर्न दिन्न हामी गाह्रै गर्छौँ नि <laughs> हाँस्ने काम वास्तवमा सजिलो काम हो कि गाह्रो काम हो गुरुदेव मेरो लागि सजिलो काम हो मेरो लागि सबभन्दा सजिलो काम हो किनकि म हरेक कुराको पोजिटिभ पाटो देख्छु त्यस म हाँस्छु तपाईँहरू हरेक पाटोको हरेक कुराको नेगेटिभ पाटो देख्नुहुन्छ त्यस कारण हाँस्न डराउनुहुन्छ द्याट्स इट तर दुनियाँको हजुरको लागि त सजिलो काम भयो किनभने हाँसेर विकास भन्ने बित्तिकै मलाई लाग्छ सम्भवतः मान्छेले पहिलोचोटि सम्झिने नै त्यो हजुरको ब्रान्डेड हाँस हो त्यो एउटा मान्छेले त्यो नहाँस्ने मान्छे पनि हजुरको हाँसो सुनेर त हाँस्छन् तर वास्तवमा हजुरको भन्दा दुनियाँको नजरबाट हेर्दाखेरि के हाँस्ने काम सजिलो काम हो र होइन किनकि मान्छे स्ट्रेसमा छ नि स्ट्रेसमा हुँदाखेरि स्ट्रेस भनेको पनि त स्ट्रेस हर्मोन निस्किरहेको हुन्छ जसको कारणले मलाई चाहिँ हाँस्न दिँदैन दे हाँस्नको लागि चाहिँ एन्डोर्फिन्स जस्ता केमिकलहरू रिलिज हुनुपर्छ अनि त्यो एन्डोर्फिन्स भनेको स्ट्रेस हर्मोनको उल्टो त्यस जसको शरीरमा तनमा बढी चाहिँ स्ट्रेस हर्मोनले हाबी गरेको हुन्छ हाबी भएको हुन्छ त्यो मान्छे हाँस्न सक्दैन जस्तो मान्छेको धेरै मान्छेको अनुहार चाहिँ सधैँ लोड सेडिङ भएको जस्तो देखिन्छ नि उद्योग मान्छे साह्रै झोगाइरहेछन् त्यसै तनावमा छन् मान्छेहरू के भए अब थाहा छैन अब त्यो बिहान उठेदेखि राति सुत्ने बेलासम्म नै लोड सेडिङ हुन्छ खासमा होइन यो खासमा वैयतिक समस्या हो कि वातावरणीय समस्या हो कि अथवा हार्मोनिक समस्या हो कि खास के हुन्छ यो हाँसोको विज्ञान चाहिँ त्यो वैचारिक समस्या वैचारिक समस्या वैचारिक समस्या किनकि थीव? घटना जस्तो जस्तोसुकै घटे पनि नेगेटिभ घटना घटे पनि हामीले विचार के गर्छौँ त्यो नेगेटिभ घटनालाई हेरेर नेगेटिभै विचार गर्छौँ त्यो नेगेटिभ विचारले नेगेटिभ हर्मोनलाई रिलिज गरिदिन्छ अथवा स्ट्रेस हर्मोनलाई रिलिज गरिदिन्छ निकालिदिन्छ जसको कारणले गर्दा मान्छे दुःखी प्राय चाहिँ हुने गर्छन् त्यसकारण बाहिरबाट हेर्दाखेरि यो वातावरणीय या परिवेशको समस्या जस्तो देखिन्छ परिस्थितिको समस्या जस्तो देखिन्छ तर त्यो परिस्थिति झेलिसकेपछि उनले जुन विचार गर्छ नि त्यो विचार नेगेटिभ गर्यो भने मात्रै ऊ पीडित हुन्छ यदि परिस्थिति नेगेटिभ हुँदा पनि उसले पोजिटिभ विचार गर्यो भने फेरि ऊ खुसी नै हुन्छ त्यसो समस्या आफ्नो मनमै हो हो समस्या सबै कुरा डेफिनेटली संसार को सब समस्या मन कारण सब समस्या को समाधान मनईट हो जिस मैं धेपल्ट उदाहरण देखते तो उदाहरण दोहराए भन्न पर्दा एकजा जिंदगी भर सामजिक समस्या आर्थिक समस्या राजनैतिक समस्या विभिन्न समस्या झेले होना एकदम समस्या समस्याग्रस्त भइरहेको हुन्छ उसले नहाँस्न सक्छ न रुन सक्छ त्यो अवस्थामा मान्छे पुग्छ र त्यही मान्छेलाई चाहिँ एनिस्टेसिया दिएर यदि अस्पतालमा चाहिँ लडाइदिने हो भने उनलाई त कुनै दुःखको फिलिङै हुँदैन संसारका सारा समस्या त उसले त्यही क्षणमा भुल्छ नि किनकि त्यो क्षणमा उसले विचार गर्न सक्दैन त्यसकारण समस्या भनेको विचारले लिङ्क गर्ने चिज हो विचार त्यसो भए सबैभन्दा ठुलो कुरा विचार रहेछ नकारात्मक नकारात्मक विचार त्यो हाम्रो मनमा छ होइन गुरुदेव अरू बाहिर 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 खोजेर हुँदैन बाहिर त परिस्थिति हुन्छ नि बाहिर परिस्थिति हुन्छ भित्र मनस्थिति हुन्छ त्यो परिस्थिति हेरेर मैले त्यस्तै खालको मनस्थिति त्यस्तै खालको विचार गरेर त म दुखी भएको हो परिस्थितिले त मलाई दुःखी पार्दैन किनकि परिस्थिति सबै बिग्रिँदाखेरि पनि मैले पोजिटिभ इन्टरप्रिटेसन त दिन सक्छु नि ल म जुन ठाउँमा बसेको छ त्यो फसाक फुस्युक भएर जलेर म राख भयो खत्तम भयो अनि मैले पोजिटिभ के सोचेँ बल्ल ठिक भयो किनकि अब म यो ठाउँ छोडेर अर्को ठाउँमा जान सजिलो भयो मलाई नत्र यो ठाउँ छोड्न सकिरहेको थिएन भनेर विचार गरेको भए त खत्तम भ हुनुमा ऊ खुसी हुन्छ नि <laughs> त्यो <laughs> कुरालाई चाहिँ स्वीकार गर्न त बडो गाह्रो कुरा हो नि जति सजिलैले खत्तम भए पनि बर्बाद भए पनि साह्रै दुःखमा पनि हाँस्न सक्नुपर्छ भनेर हामी कुराकानी गर्छौँ सुन्दा हो पनि तर ठ्याक्कै जब पर्दाखेरि त मान्छेलाई त त्यो हुँदैन नि त एकदमै ठुलो भयानक समस्या आइरहेको हुन्छ होइन एकदम राम्रो भयो भनेर रा, हाँस्न त फेरि मान्छे सही सक्दैन नि त स्वीकार गर्न तबाट गाह्रो छ त्यो चाहिँ कसरी गर्ने त गुरुदेव त्यसको अर्को पाटो पत्ता लगाउनु पर्छ जस्तै अचेल त बोय फ्रेन्ड गर्लफ्रेन्डको ट्रेन्ड छ एउटाले छोड्यो अथवा एउटीले छोड्यो भने आत्महत्या गर्छन् नि अर्कोले यस्ता केसेसहरू पनि आइरहेको हुन्छ अब घटना त नेगेटिभ हो घटना तो पी उन सोच्छ नहीं लाया मं भैली मया नपाने यो नेगेटिव सोचे तो ऊ स्ट्रेस में जाने हो मतलब कसले छोड़े गए अब ते पोजिटिव बाटो के होने उनी खेल उ ऊभंद राम आ द्वार खोले गए विचार गिरी भा तो मशी हो एउटा पाठो त त्यो सँगसँगै आइरहेको छ कसैले छोड्नु भनेको अर्को कोही जोडिने बाटो हुनु पनि होइन गुरुदेव हो त्यसकारण मैले त्यो पोजिटिभ साइडलाई चाहिँ पत्ता लगाउन साथ म कहाँ दुखी हुन्छु र मैले पोजिटिभ साइड चाहिँ पत्ता लगाउन नसकेपछि म दुखी हुने हो जस्तै डिप्रेसनमा मान्छे पनि मान्छेलाई के हुन्छ त भन्नाले डिप्रेसन भएका मान्छेहरूको बडी ल्याङ्ग्वेज हेर्नु खालि झोक्रेर बस्छ अनि यसको मतलब के ऊ फिक्स भएको छ एउटा कुरामा नेगेटिभ कुरामा उसको माइन्ड फिक्स भयो अनि नेगेटिभ कुरा मात्रै हेर्न थाल्यो भने नेगेटिभ हर्मोन मात्रै रिलिज हुन्छ जसले चाहिँ मलाई अझ बढी अझ बढी दुःखी बनाउँछ मैले त्यही कुराको त्यही घटनाको पोजिटिभ पाटो पनि त हेर्न सक्छु नि राइट जस्तै मेरा बाबा आमा एक दिन। बितेर जानुहुन्छ दिन उनीहरू बित्दाखेरि पनि मलाई दुःख हुन्छ तर उनीहरू बितेर दुःख हुने होइन उनीहरू बितिसकेपछि म सोध्छु नि के सोध्छु भन्नाले म टुरो भएँ भनेर सोध्छु त्यसले मलाई दुःखी बनाइदिन्छ अब म के गरौँ भनेर सोध्छु त्यसले मलाई दुःखी बनाइदिन्छ तर उनीहरू बित्नुको एउटा पोजिटिभ पाटो पनि हुन्छ त्यसलाई पत्ता लगाएको भए त म खुसी हुन्छु नि अब दायित्व ममा आएको छ नयाँ बाटो खुलेको छ नयाँ अवसर खुलेको छ अझै ठाडै भाषामा भन्दाखेरि कति मान्छे बाउ मरेर खुसी भएका पनि देख्छौँ किन भन्नाले लालपुरजा ओ मेरो हातमा भनेर सोचेर खुसी भएका मान्छे हुँदैनन् र त्यसको त्यो पनि हुन्छन् होला कसरी सोच्ने विषयलाई भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो गर्नु पर्यो परिस्थिति जे होस् मनस्थिति चाहिँ हामीले त्यो ढङ्गले विकास गर्नु पर्यो भने सकारात्मक तर्फको मनस्थिति चाहिँ बनाउनु पऱ्यो आर्ट अफ क्वेस्चनिङ के आर्ट अफ पोजिटिभ क्वेस्चनिङ जुनसुकै परिस्थिति होस् न त्यसको पोजिटिभ साइड के हो भनेर सोच्नुहोस् न आफूलाई सोध्नु पऱ्यो जुनसुकै नकारात्मक घटना घटुन् त्यसको पोजिटिभ पाटो के हो भनेर सो सोधियो आफूलाई भने त्यसले जवाफ दिन थाल्छ कि पोजिटिभ पाटो हो यो देखाइदिन्छ अब हामी क्वन गर्दैनौँ हामी एन्सर दिन्छौँ ल म खत्तम भएँ यो त एन्सर भयो ल बर्बाद भयो यो पनि एन्सर भयो अब मैले केही गर्न सक्दिनँ यो पनि एन्सर भयो यो एन्सरले मलाई डुबाइदिन्छ मैले त कोसन गर्नु पर्थ्यो त्यहाँ प्रश्न चाहिँ छैन हाम्रो एकदमै एन्सर एन्सर मात्रै हुन्छ नि आफै एन्सर बर्बाद भयो सकियो खत्तम भयो रुने यो एन्सर हो तर यहाँबाट के राम्रो हुन्छ भन्ने चाहिँ प्रश्न हुन्छ ए प्रश्न हामी गर्दैनौँ होइन कसैले पनि गर्दैन नि फेरि सिधै नकारात्मक कुराहरू त गुरुदेव जस्तो नि नकारात्मक कुराहरूले चाहिँ किन हामीलाई बढी प्रभाव पार्छ क्या कुनै पनि चिजहरूमा त्यो सकारात्मक कुराले भन्दा नकारात्मक कुराले चाहिँ बढी हामी प्रभावित भइरहेको जस्तो लाग्छ त्यो चाहिँ किन हुन्छ गुरु खासमा किनकि नकारात्मक कुरा के शक्ति हुन्छ त्यसमा नकारात्मक कुरा आउन साथ नै मैले नकारात्मक सोच्छु नि त्यो सोचले मलाई प्रभावित गरेको होइन के घटनाले नि सोचले बढी प्रभावित पार्यो यसको मतलब त घटना समस्या होइन नि सोच समस्या भयो नि यो नबुझेर मलाई नकारात्मक कुराले प्रभावित गरेको होइन यदि मैले समस्या मेरो घटना हो कि मेरो विचार हो घटना घटनाप्रतिको विचार चाहिँ समस्या भयो विचार झेकिदिएको भए त घटनाले के गर्छ र घटना <laughs> त गइसक्छ ल बलात्कार भयो त्यो गइसक्यो लुट भयो त्यो गइसक्यो हो मलाई कसैले पिट्यो त्यो गइसक्यो मलाई कसैले ठग्यो त्यो गइसक्यो घटना त जम्मै पास्टमा गइसक्यो हो समस्या त तपाईँको विचार हो नि जो गइसक्दैन क्या

ब्रेक द ट्रेन्ड अफ एभ्री डे थट त त्यही हुन्छ नेगेटिभ घटना घटेपछि नेगेटिभ विचार गर्छौँ पोजिटिभ घटना घट्यो भने पोजिटिभ विचार गर्छौँ यो त ट्रेन्ड भयो तर मैले नेगेटिभ घटना घट्दाखेरि पनि पोजिटिभ क्वेसन गर्न सक्यौँ भने त्यो ट्रेन्ड त ब्रेक भयो नि त्यसपछि हामीले घटना घट्दाखेरि यसको पोजिटिभ पाटो के छ चाहिँ सोच्नु पऱ्यो होइन एकदमै गाह्रो समस्या आयो यसले मलाई के अवसर ल्यायो भनेर सोच्छेट सम्भव छ त गुरुदेव त्यो व्यवहारिक जीवनमा त्यस कारण त विकास आनन्द हाँस्छ तपाईँहरू हाँस्नुहुन्न नि जस्तो हजुरले साँच्चै रियल लाइफमा जस्तो अब दुःख समस्या त डेफिनेटली हजुरको जिन्दगीमा पनि आयो होला आउँछ होला किन हुनु रियल्ली हाँस्नुहुन्छ गुरुदेव हजुर त्यो बेलामा अस्ति हामी पोखराबाट काठमाडौँ आउँदा प्लेन हाम्रो छ घन्टा डिले भयो जबकि त्यही बेला मालविका सुब्बासँग हाम्रो अनि अर्को टेलिभिजनसँग हाम्रो टाइमिङ फिक्स भइसकेको थियो प्रकाश सुवेदीजीकै कार्यक्रममा पनि फिक्स भइसकेको थियो है तर त्यो दुवै प्रोग्राम लगभग चाहिँ क्यान्सल त भनिएन पोस्टपोन त भयो नि भयो किनकि हामी छ घन्टा कुर्नु पऱ्यो त्यहाँ छ घन्टा प्लेनमा कुरिरहँदा प्लेन बाहिर एयरपोर्टमा कुरिरहँदा मा त्यहाँ मान्छे साथीहरू एयरपोर्टमा हामीलाई रिसिभ गर्नलाई बाजा बाजागाजासहित चाहिँ त्यहाँ छन् अनि यता चाहिँ टेलिभिजनहरू हामीलाई कुरेर बसेका छन् हामी त्यहाँ छ घन्टा कुर्नुपर्दा यो त नेगेटिभ सिचुएसन हो हो तर त्यो नेगेटिभ सिचुएसन हामीले यसरी कटाइदिनु क्यों भाई तेज को फाइद के होने सोचने हो अभी हम तइव कर यद्यपि स्टे स्टेशन में आना सकिन अर्थात चाह स्टूडिओ में सकिन हो mm. <laughs> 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 इस्टे, तो, mm. कार्यक्रम भेन तर नुद्धा खेल होने के भाई त्याव तो सकें अनि त्यसको लाभ हामीले त्यसरी उठायौँ त्यो लाइभ गरिसकेपछि हामीलाई सजिलो के भयो त्यसको भोलिपल्ट हाम्रो एकाडेमीमा कार्यक्रम थियो त्यो कार्यक्रमको लागि विज्ञापन जो गर्नु थियो अनि त्यो लाइभैबाट चाहिँ हामीले बार बार चाहिँ भोलि हाम्रो कार्यक्रम यहाँ हुँदैछ अमि अहिले हामी चाहिँ एयरपोर्टमा चाहिँ फँसिरहेका छौँ हजुरहरू भोलि भेटौँला भन्ने त बार बार पाइयो नि त्यो दुई घन्टाले त हामीलाई धेरै मान्छे जोड्न सजिलो पारिदियो त्यस कारण हाम्रो कार्यक्रम भव्य भयो गुरुदेव जस्तो मैले कसै कसैले भनेको कुरा सुनेको थिएँ यो टेन्सन भयो समस्या भयो भने मान्छे टाउको समातेर यहाँ उ रुदे बस्नुभन्दा समस्याको चाहिँ सदुपयोग गर्नेतिर लाग्नुपर्छ भन्ने कुरा सुनेको थिएँ त्यो कुरा ठिकै रहेछ होइन गुरुदेवले सदुपयोग गर्नु भनेको क्वेसन नगरिकन सदुपयोग गर्नै सक्दैन क्वेस्चन त गर्नै पर्छ यो हाम्रो दिमाग भनेको हाम्रो लागि काम गर्दैन कि दिमागले हाम्रो लागि काम गराउनुपर्छ हामी के बुझ्नु पर्यो दिमाग हाम्रो लागि फटाफट काम गर्दैन उसलाई काम गराउनु पर्छ एउटा चाहिँ प्रमोद बत्रा भन्ने एकजना इन्डियन राइटरको किताब छ काउ डज नट गिभ मेल्क गाईले दुध दिँदैन भन्ने किताब छ कि hmm. किताबको शीर्षकैले मान्छे छक्क पर्छ गाईले दुध दिँदैन किन दिँदैन अनि भित्र उत्सुक भएर पढ्छन् नि oh. गाई दुध नै देती है दुना पढ्दा है भनेर त्यस्तै हाम्रो ब्रेन पनि त्यो गाई जस्तै हो यसले हाम्रो लागि काम गर्दैन गराउनुपर्छ अहिले तपाईँले गुगललाई हेर्नुहोस् न गुगलको ब्रेन र हाम्रो ब्रेन उस्तै हो गुगलको होस् मेकानिजम र हाम्रो ब्रेनको मेकानिजम उस्तै उस्तै हुन्छ गुगललाई गएर सोध्नुहोस् त कफी पिउनुको चाहिँ बेफाइदा के हो भनेर उसले पचासवटा चाहिँ साइट देखाइदिन्छ हो बेफाइदा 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 अब त्यही गुगललाई क्वेसन उल्टाउनुहोस् कफी पिउनुको फाइदा के हो भने पचासवटा साइट देखाइदिन्छ यो फाइदा यो फाइदा यो फाइदा त्यो फाइदा दिने साइटहरू देखाइदिन्छ अब <laughs> कफी पिउनु फाइदाको बेफाइदा हो इट डिपेन्ड्स तपाईँको क्वेसन के हो त्यो अनुसार एन्सर आउँछ त्यस कारण जिन्दगी भनेको जिन्दगी भनेको पनि आज तपाईँले जुन जिन्दगी बाँचिरहनु भएको छ त्यो तपाईँले गर्नुभएको क्वेसनको एन्सर हो त्यो गुरुदेव जस्तो नि अब हजुरलाई हेर्दाखेरि नै भेट्दाखेरि नै मान्छेलाई पोजिटिभ भाइब्रेसन आउँछ क्या त्यो एकदमै हसमुख चेहरा रातो पिरो जुन एउटा छ नि गुरुदेव हजुरलाई भेट्दाखेरि देख्दाखेरि या सुन्दाखेरि मान्छेलाई त्यसै पोजिटिभ भाइब्रेसन आउँछ त्यो हाँसोको कमाल होला त्यो जिन्दगी तपाईँले जिएका लामा कथाहरू छन् त्यसमा तर के सुख मात्रै खुसी मात्रै हाँसो मात्रै हो त गुरुदेव जिन्दगीको पाटो त दुःख पनि त एउटा जिन्दगीको पाटो हो नि होइन र त्यो चाहिँ एकदमै टाढा छ हजुरको जिन्दगीबाट कि के ढाक्छ होइन दुःख भनेको यस्तो कुरा दुःखको कहानी के हो त भन्नाले जसरी नेगेटिभ इमोसन्सहरूले त मलाई दुःख दिन्छ नि त्यो दुःख चार मिनटदेखि आधा घन्टासम्म टिक्यो भने त्यसले मलाई अझ राम्रो गर्छ दुःखले पनि त्यो दुःखले मलाई मोटिभेट गर्छ त्यो दुःखले मलाई अझ नयाँ बाटो खोज्न उत्प्रेरित गरिरहेको हुन्छ झकझक्याउँछ दुःखले हो तर त्यो दुःख चार मिनटभन्दा बढी लामो भयो भने त्यसले मलाई फेरि खान थाल्छ त्यसकारण कारण दुःख पनि सुखकै पाटो हुनसक्छ यदि दुःख छोटो भयो भने त्यसकारण सुखो छोटो भयो भने त्यसको अर्थ हुँदैन दु लामो भयो भने त्यसले मलाई बर्बाद पारिदिन्छ त्यस कारण सुखो चाहिँ लामो हुनुपर्छ दु ख छोटो हुनुपर्छ यो हाम्रो पेटको मेकानिजममा के हुन्छ पेटलाई चलाउनुको लागि पेटलाई हेल्दी बनाउनुको लागि माइक्रोबायोम्सको भूमिका हुन्छ माइक्रोबायोम्स भनेको अब ब्याक्टेरियाको कोलोनी अब त्यसमा केही भाइरस हुन्छ फङ्गस हुन्छ ब्याक्टेरिया हुन्छ पेटमा अनि त्यसमा चाहिँ पचासी प्रतिशत जति गुड ब्याक्टेरिया हुनुपर्छ अनि पन्ध्र प्रतिशत जति ब्याड ब्याक्टेरिया बैक, पनि हुनुपर्छ यो दुईको ब्यालेन्स नै माइक्रोबायोम भनिन्छ कि त्यसले चाहिँ हामीलाई हेल्थी बनाउँछ यदि तपाईँको ब्याड बैक ब्याक्टेरिया पन्ध्र पर्सेन्टबाट बिस पच्चिस हुँदै गयो भने अनि पेटको समस्या सुरु हुन्छ त्यसपछि दिमागको समस्या सुरु हुन्छ त्यस्तै माइक्रोबायोमको अर्को पाटो के हो, हो बैक त भन्नाले गुड ब्याक्टेरिया यति बढ्यो कि ब्याड ब्याक्टेरिया एउटै रहेन भने त्यसले पनि प्रब्लम क्रिएट गरिदिन्छ त्यस लाइफ भनेको इन याङ एनियाङ यसमा चाहिँ केही नेगेटिभ कुरा चाहिन्छ केही पोजिटिभ तर नेगेटिभ कुरा थोरै चाहिन्छ जस्तै परमात्माले कस्तो बनाइदिनु भयो या प्रकृतिको नियम <laughs> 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 के भइदियो त भन्नाले चौबिस घन्टा हुन्छ चौबिस घन्टामा हामी चाहिँ आठ घन्टा सुत्छौँ हो अनि सोह्र घन्टा त जाग्छौँ नि यदि सोह्र घन्टा सुतेर आठ घन्टा जागेको भए के हुन्थ्यो त्यस कारण केही दुःख चाहिन्छ तर त्यो दुःखमा टेकेर हामी उठ्न सक्छौँ त्यो केही दुःख साइज ठुलो भयो भने डिप्रेसन हुन्छ एकदम एउटा कुरा चाहिँ सोधौँ भन्ने लागिरहेको थियो कि पहिलादेखि यस्तो राम्रो हाँस्ने यति खुसीले बाँच्ने अथवा खुसी हुने विज्ञानै पढाउने बुझाउने मान्छे गुरुदेव आफै चाहिँ कहिले रुनु हुन्छ कि हुँदैन होला भन्ने मेरो प्रमाणमा प्रश्न थियो क्या हाँसोको अर्को बिन्दु नै रुनु हो क्या रुनु पनि हुन्छ हजुर लु आजै बालविकाजीको त्यो कार्यक्रममा जीवनसाथीमा आँखाबाट आँसु झर्नु थाल्यो त्यो कार्यक्रममै म त्यति भावुक मान्छे पनि हुँ अब यति मात्रै कि हाँसोको तुलनामा कम रुन्छु तर डेफिनेटली नै रुन्छु म सबभन्दा बढी रुने मान्छे किनकि कार्यक्रम चलिरहँदा अथवा कसैले कसैलाई सहयोग गरेको कसैको त्यागको कसैको बलिदानको कहानी सुनेँ भने त्यत्तिकै आँखा र थाल्छ मैले थाम्नै सक्दिनँ बागवान फिल्म मैले ससुरालीमै हेरेको थिएँ भर्खर भर्खर ससुराली गएको बेला त्यहाँ सबै घर परिवार मैले त्यति नचिनेकाहरू भर्खर ससुराली गएको होइन त्यो फिल्म हेर्दै म कहाँ कहाँ रोएँ त्यहाँ ससुराली पहिलोपटक ससुराली जाँदा रोइदिनु भयो जस ससुरालीमै रोइदिनु भयो त्यस्तो मान्छे भनेको नि मलाई भाव जाग्यो भने म इन्टरभ्यू दिँदै पनि रोएको छु अश्विनी कोइरालासँग एउटा इन्टरभ्यू हुँदाहुँदै हम्तेरे सहरमै आएँ मुसाफेरकी तरह भन्ने एउटा गीत चाहिँ बज्नासाथ नै त्यसको व्याख्या गर्दै रोइदेँ त्यसकारण म बहुतै रुने मान्छे हो तर तुलनात्मक रूपमा यो रुनु हाँस्नुभन्दा बढी भइदियो भने फेरि रोग हुन्छ द्याट्स द पोइन्ट अनि <laughs> रुँदै रोएन भने पनि रोग हुन्छ यो पनि बुझ्नुपर्छ मान्छे जब चाहिँ खस्किन्छ नि साइकोलोजिकल्ली डिप्रेसन भनौँ डिप्रेसन भएपछि उसले हाँस्दैन त सबैलाई थाहा छ तर उसले रुनु पनि सक्दैन यो पनि थाहा पाउनुहोस् ए रुनु पनि एउटा जिन्दगी ठिक छ भन्ने कुराको प्रमाण हो प्रभाव डेफिनेटली यो संसार भनेको लाइट एन्ड डार्कनेसबाट त भनेको हुन्छ डार्कनेस किन छ त भन्नाले लाइट छ लाइट किन छ त भन्नाले डार्कनेस छ त्यस कारण हाँसो किन छ त भन्नाले पानी नै गुरुदेव जस्तो अहिले एउटा सामाजिक सञ्जालमा एउटा ठ्याक्कै हजुरले बोल्नु भएको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ क्या कस्ता मान्छेहरू गरिब हुन्छन् भनेर बडा सठिक सानो एक डेढ मिनटको हजुरले दिनुभएको रहेछ मैले यहाँ पनि आएर सुनाएँ साथीहरूलाई त्यो गुरुदेव ओ क्या त्यो गरिब हुने मान्छेहरू फिल्म हेर्छन् गरिब हुने मान्छेहरू क्रिकेट हेर्छन् खेल्दैनन् फिल्म हेर्छन् खेल्दैनन् क्रिकेट हेर्छन् खेल्दैनन् दर्शक हुन्छन् र उनीहरू तमासै हुन्छन् भनेर बडा गजबको चिज दिनुभार रहेछ त्यस्तै हो है गुरुदेव यो चाहिँ अँ डेफिनेटली त्यो त हजुरलाई महसुस भयो होला नि हजुरको यो हेर्नेहरू गरिब हुन्छन् हजुर बनाउने चाहिँ धनी हुँदै गइरहनु भएको छ यस्तो मलाई चाहिँ त्यो कस्तो राम्रो कम्बिनेसन छ भने गुरुदेव Oh. त्यो मैले पहिला कति सुनेको थिएँ यो धनी देशहरूले चाहिँ आफ्नो व्यस्त समयलाई फुर्सदको समयलाई सदुपयोग गरेर भिडियो गेम oh. बनाउँछन् हामी चाहिँ एकदम व्यस्त समयलाई oh. दुरुपयोग गरेर भिडियो oh. गेम खेल्छौँ oh. भन्ने कुरा oh. त्यो त्यो रिल त्यो सुनेको थिएँ सायद सुने oh. गुरुदेवले भन्नुभयो होला oh. hmm. अलिकति अगाडि अनि अहिले चाहिँ वास्तव हामी तमासे छौँ कि क्या हो गुरुदेव हाम्रो यो नेपाली कल्चर हो कि क्या हो yeah. यो तमासा गर्ने चाहिँ नेपाली मात्र होइन ने सर यो सारा संसारको अधिकांश सा मान्छे तमासे नै हुन् अधिकांश मान्छे त्यसकारण संसारभर चाहिँ मान्छेले अहिले चाहिँ पढाइ गर्छन् नि त्यो पढेर उनीहरूले काम त गर्छन् व्यवसाय गर्छन् शान्ति नै जागिर गर्छन् अथवा चाहिँ व्यवसाय चलाउँछन् तर जिन्दगी भर काम गर्छन् तर धनी चाहिँ पाँच पर्सेन्ट मान्छे मात्रै भइरहेको छ अझ त्यसमाथि पनि क्रिममा जाने हो भने एक पर्सेन्ट मान्छेको हातमा दुनियाँभरको पैसा गइरहेको छ फोवोर्सले त्यही बार बार चाहिँ रिपोर्ट दिइरहेको छ र यसरी एक पर्सेन्ट मान्छे मात्रै सबभन्दा धनी हुने नाइन्टी नाइन पर्सेन्ट मान्छे तुलनात्मक रूपमा कम धनी हुने या चाहिँ गरिबै हुने कारण के हो त काम गर्नुको बावजुद पनि किन भन्नाले हामी तमासी हौँ अधिकांश मान्छे जस्तो फिल्म हेरेर मान्छेहरू रुन्छन् नि गुरुदेव हा। त्यो एक किसिमले कहानी बुझेर ठिकै होला तर उनीहरू रुँदाखेरि चाहिँ अर्को मान्छेको चाहिँ हाँसो भइरहेको हुन्छ नि त बिजनेस चलेर होइन गुरुदेव के के हो कसरी हेर्ने यसलाई चाहिँ यसलाई फेरि पर्छ त्यही चिजै होइन होइन मैले बुझिन जस्तो फिल्म हेर्न गयो गएको मान्छे अनि त्यो कहानीमा डुबेर रोइरहेछ छ कि उसको कहानी त्योभन्दा दयनीय हुन्छ नि त मान्छेको फिल्मको कहानी हेरेर रुन्छ पैसा तिरेर रुन जान्छ त्यहाँ जब उसको आफ्नै कहानी चाहिँ त्योभन्दा चाहिँ अझ दर्दनाक हुन्छ यो कस्तो परिस्थिति हो अथवा परिवेश यस्तो पीडा जब मान्छे चाहिँ दुखी हुन्छ नि ऊ खालि दुखी दुखी चिज मात्रै खोज्छ कि जसले उसलाई बढी दुःख दिन्छ त्यही कुरा उसले खोज्छ जो मान्छे खुसी हुन्छ उसले आफूलाई त्योभन्दा बढी खुसी दिने चिज खोज्छन् त्यसकारण म जस्तो छु त्यस्तै चिज मैले रोज्छु त्यस्तै चिजसँग मेरो लिङ्क हुन्छ म दुःखी छु भने मलाई दुःखी बनाउने चिज ठिक लाग्छ म सुखी छु भने मात्रै मलाई सुखी बनाउने चिज ठिक लाग्छ त्यो चा। हामी चाहिँ अलिकति चा। जस्तो नेपालमा केही भएन बर्बाद भयो भन्ने एउटा साइड छ नि जुन मान्छेहरू के साँच्चै त्यस्तै हो त नेपाल के बसिसक्ने छैन यहाँ एकदम उफर माउलो पाफ्री गरेरै हिँड्नुपर्ने कुद्नु कुद्नुपर्ने खाली सराप्नुपर्ने त्यस्तै स्थिति हो त जब यो ग्लास चाहिँ भरि हुन्छ नि त्यो बेला यसको सदुपयोग भनेको पिउनु होइन तर जब यो ग्लास खाली हुन्छ यसको सदुपयोग भनेको भर्नु होइन अब हामीले के बुझ्यौँ भन्नाले ग्लास खाली भयो भनेर रोइरहेका रो छौँ खाली हुनु त वरदान हो नि भर्नु न त्यसमा किनकि संसारमा सबै कुरा सबै प्रकारले बनिसकेको हुन्छ तर नेपालमा जे कुरा गरे पनि नौलो हुन्छ त्यसकारण नेपालमा केही नहुनु भनेको त अवसर हो नि जे गर्नु पनि नहुनु पनि त अवसर हो अवसर हो किनकि अब बे नभएपछि त अर्कोसँग बे हुन्छ बेह नै भइसकेको भए त्योभन्दा राम्ररी देखेर के गर्नु केही पनि हुनेवाला छैन उ त अब हजुरले मनोक्रान्ति अभियान भनेर चलाएको यत्रो भइसक्यो अरू पनि सारा चिजहरू छन् मलाई लाग्छ सायद यस्तो पहिला पनि थियो होला हजुरले पनि अब समग्र देशकाल परिस्थिति हेरिरहनु भएको छ म मौ, मैले चाहिँ के भनेको छु नि अहिले नेपालको अवस्था भनेको नेसनल फर्स्टेसनको अवस्था जस्तो देखिन्छ क्या एक किसिमले भएन भएन बर्बाद एयरपोर्ट अब हिजो आउँदाखेरि हजुरले देख्नुभयो होला कि रियालिटी नै त्यो हो कि अथवा अघि हामीले कुरा गरेको जस्तो एउटा साइड मात्रै त्यो हो कि कुनै एउटा हामीले हेर्न भुलेको अर्को साइड पनि छ कि कसरी विश्लेषण गर्ने गुरुदेवेला है पृथ्वी जहिले पनि आधा अँध्यारोमा रहन्छ र आधा उज्यालोमा अहिले हामी अँध्यारोमा छौँ अल्ले अमेरिका तीर उज सुरू भैस अब हम ध्यान चाहे यदि अंध्यारो में मैं हेने भाई के भन्ना यहाँ अंध्यारो होनी यहाँ उज्यो होता अर्क में गए अंध्यारों ठा में हेरिय दुखी भैई ते कारण हमारे देश में ये भाई भेन भाई ते तो एकटो में तो सत्य नहीं होनी किक न ठीक भारत हो तर बुझ् पर्ने कुरा भन्ना जहाँ सब कुछ बर्बाद हो त्यहाँ त्योभन्दा बेटर चिज आउनुलाई पनि त बर्बाद हुनुपर्छ नि पर्दैन पर र जस्तै मैले खाना खाएँ खाना खाएको कुरा चाहिँ आछी भयो त्यो भनेको त बर्बाद भयो नि खाना तर त्यो आछी जुन छ त्यसलाई फेरि मलको रूपमा प्रयोग गरौँ या बायोग्यास प्लान्टको रूपमा जोड्यौँ भने फेरि त्यसले काम दिन्छ नि दिँदैन र त्यसकारण जो खत्तम छ त्यो सिचुएसनलाई ती सिचुएसनबाट पनि फाइदा उठाउन सक्छौँ मात्र चाहिँ नेपालीहरूले नगरेको भनेको सोच्ने काम गर्दैनन् त्यसकारण चाहिँ संसारको सबभन्दा कम आइक्यू भएको अर्को भाषामा संसारको सबभन्दा कम बुद्धि भएको मान्छे बस्ने देश नेपाल भइदियो किन भन्नाले हामी सोच्दैनौँ सबैभन्दा कम आइक्यू भएको देश नेपाल भनेर रिपोर्टै ल्यायो अस्तितिर त्यसकारण जेनेटिकल्ली हाम्रो त्यस्तो त होइन नि नेपालीहरू हो र हो र गुरुदेव यो त एकदमै तपोभूमि आरोग्य भूमि पूर्वीय दर्शन यत्रो धनी मान्छेहरू हामी हुनुपर्ने होइन ध्यान ऋषि मुनिहरूले तपस्या गरेको ध्यान र ज्ञानको केन्द्र नेपाल अनि यस्तो मूर्खहरूको भइसक्यो अहिले कसरी गुरु त्यस्तो अब कसरी भन्ने कुरा त रिसर्चको विषय पनि भयो त्यसका धेरै फ्याक्टर्सहरू हुन्छन् तर मैले चाहिँ सिधै भन्नुपर्दाखेरि मान्छे मूर्ख त्यो बेला हुन्छ जब ऊ बानीमा बाँच्छ बानीमा बाँच्नु हुँदैन मान्छे होसमा बाँच्नुपर्छ प्रश्न गरेर बाँच्नुपर्छ जस्तै हामी कल्चरको नाउँमा बानीलाई फलो गर्छौँ सबै सिस्टमको रीतिरिवाजको नाउँमा त्यो काम लागे पनि नलागे पनि फलो गर्छौँ मैले त्यो सोच्नुपर्छ नि त्यसलाई जस्तै दसैँ मनाउँछौँ हामी पन्ध्र पन्ध्र दिन त्यसपछि तुरुन्तै तिहार मनाउँछौँ त्यसपछि छठ भन्छौँ तन्काउँदै तन्काउँदै चाहिँ हामी सबभन्दा काम लाग्ने झन् मौसममा त्यो कल्चरको नाउँमा मनोरञ्जन गर्दै टाइम चाहिँ पास गरिदिन्छौँ अनि जब वर्षा सुरु हुन्छ अनि चाहिँ रोड चाहिँ पिच गर्नतिर लाग्छौँ यस्तो भइरहेको छ होइन त्यो परिपाटीलाई त चेन्ज गर्नुपर्ने नि त्यो गर्नुपर्छ कि पर्दैन भनेर क्वेसन नगरिकन कसरी गर्ने हामी बानीमा बाँचिरहेका छौँ अनि बानीमा बाँच्ने मान्छेहरू जहिले पनि ब्याकमा जान्छ भने हामी आफ्नै बानीहरूको दास छौँ हाम्रो बानीहरूको दास छौँ गलत अभ्यासहरूको दास त्यसलाई नयाँ ढङ्गले सोच्ने चाहिँ हामी सोध्दै सोध्यौँ किनभने पहिला पनि यही भएको थियो त्यो बिरालो बाँधेर सराध्ये गरेको जस्तो उसले किन गर्यो भनेर क्रिटिकल्ली सोचेनौँ yeah. तर त्यो त्यसलाई चाहिँ निरन्तरता दिँदै आयो त्यो पनि एउटा हाम्रो ठुलो समस्या देखा पऱ्यो त्यस भए त गुरुदेवली हजुरले त्यो हजुरले कति राम्रो थियो भन्नुभयो भने केही काम पाएन भने भाले धुदेको हेरेर भए पनि तमासा चाहिँ त्यो गर्छ नि उसले इन्जोय त्यहाँनिर गर्छ दुई पक्षको झडा भएको हेरेर भए पनि मन बुझाउँछ त्यो केही मनोवैज्ञानिक समस्या हो कि खास मतलब त्यो चिजमा किन इन्जोय गर्छ मान्छेले त्योमा इन्जोय किन गर्छ गुरु हे ब्रेनको सिस्टम के हुन्छ त भन्नाले एडिक्सनको सिस्टम हुन्छ एउटा डोपमिन भन्ने हर्मोन हु� हुन्छ मैले कुनै चिज चाहिँ हेर्दा गर्दा मलाई रमाइलो लाग्यो भने त्यो ब्रेनले फेरि त्यही चिज खोज्छ किन भन्नाले त्यो डोपमिन भन्ने हर्मोन भनेको एडिक्टिभ हर्मोन हो मलाई एकदमै एक्साइट भयो चाहे प्रेममा होस् या सहवासमा होस् चाहे होटलमा खानुमा होस् या फिल्म हेर्नुमा होस् मलाई बहुत मजा लाग्यो या गेम खेल्नुमा होस् बहुत मजा लाग्यो भने त्यो हर्मोन निस्कन्छ अनि त्यसपछि मैले फेरि त्यही हर्मोन मात्रै खोजिरहन्छु त्यसले एडिक्टिभ बनाउँछ मलाई मा त्यसैले मान्छेहरू एकचोटि चाहिँ बानीको ट्र्यापमा चाहिँ परिसकेपछि त्यो प्रीतिकर बानीहरू मलाई मनपर्ने बानीहरू त्यसमा पऱ्यो भने त्यहाँबाट बाहिर आउन चाहँदैनन् यस्तो कसैले जादु देखाइरहेको ठाउँ अहिले त त्यति देखिँदैन यो यता यो बसपार्क गयो भने त्यो और... जादु देखा हुन्छ त्यसै त्यहाँ भिड लगाइरहेको हुन्छ यदिसम्म डाक्टर गुरुदेवले याद गर्नुभएको छ कि छ नि त्यो नयाँ बसारतिरको त्यो पुल माथिबाट मान्छे त्यसै हेरेर हुन्छन् क्या एकदमै ठुलो भिड हुन्छ त्यो के हेरेको हो थाहा छैन के देखिन्छ त्यहाँबाट थाहा छैन बडा इन्जोय त्यो बानीकै दासमा हो त्यो पनि सबै कुराहरू उसलाई त्यसरी नै तमासा हेरेर मनोरञ्जन गर्ने बानी परिसकेपछि उसले आफैले आफैले पनि त्यो तमासा देखाएर पनि त मनोरञ्जन गर्न सकिन्छ जस्तै मैले धेरै अगाडि दिएको उदाहरण के हो त भन्नाले फुटबलको मैदानमा दुई थरीका मान्छेहरू आउँछन् एउटा चाहिँ खेलाडी अर्को चाहिँ हेराडी हेर्नेहरू <laughs> <laughs> खेलाडी र हेराडी है हेर्नेहरूले पनि मनोरञ्जन लुट्नलाई आएको खेल्नेले कम मनोरञ्जन गर्दैनन् हेर्नेले भन्दा बढी मनोरञ्जन त खेल्नेले गर्छन् तर खेल्नेले मनोरञ्जन गरेर पैसा कमाउँछन् नाम कमाउँछन् हेर्नेले मनोरञ्जन गरेर पैसा पनि गुमाउँछन् टाइम पनि गुमाउँछन् मूर्ख बनिर जान्छन् तर दुवैले मनोरञ्जन त लियो नि त्यसकारण त्यो मनोरञ्जन लिने तरिकामा दर्शक भएर लियो भने मूर्ख बनिन्छ हो खेलाडी भएर लियो भने बुद्धिमान बनिन्छ धनमान बनिन्छ नेपालीहरूले हेरेर मनोरञ्जन लिने बानी बसालिसकेको कारणले ऊ एक्सनमा जान चाहँदैन त्यसै नेपाल के सम्भावनाको भूमि हो त गुरुदेव अहिले पनि हेर्दा अहिलेकै अवस्थामा कोही मान्छे म विदेश जाँदिनँ यहीँ काम गर्छु भनेर लाग्यो भने गर्न सक्ने अवस्था छ त बुढ्यु एकदमै गाह्रो छ नि अहिले त होइन भन्न पो सजिलो छ गर्न गाह्रो छ भने अहिले विदेश जानुमा के खराबी छ भने मैले नबुझेको कुरा यो हामी सबै कुराको नेगेटिभ व्याख्या मात्रै गरेर हिँडेका होइनौँ विदेश जानुको के बेफाइदा छ कुनै बेला चाहिँ कोरियनहरू विदेश गएर त कमाउँथे राइट कुनै बेला सिङ्गापुरियनहरू विदेश गएर कमाउँथे कुनै बेला अर्बियनहरू विदेशमा गएर काम गर्थे राइट भनाइको मतलब विदेशमा गएर काम गर्नु भनेको अपराध त होइन नि त्यसले त अवसर जुटाउँछ नि विदेशमा गएर काम गरेर आएकाहरूले थोरै पैसा ल्याएकाहरूले त केही पनि ल्याएनन् तर विदेशमा काम सिकेर आएर यहाँ काम गरेकाहरूले त गजब गरेका छन् नि त एउटा त विदेश जानु भनेकै अपराध हो जसरी गरिनु व्याख्या जे गरिन्छ त्यो पनि गलत छ त्यसको त सबभन्दा ठुलो चाहिँ गल्ती नै त्यही हो विदेश जानु भनेको महान अवसर हो किनकि त्यहाँ गइसकेपछि तपाईँले नयाँ कुरा सिक्न पाउनुहुन्छ र नयाँ संसार देख्न पाउनुहुन्छ र त्यो नयाँ कुरा सिकेर त्यो सिकेको कुरा देशमा लाग ल्याएर लागू गर्यो भने त्यसबाट त देश बनाउनलाई स सघाउँछ गुरुदेव कोही इच्छाले अवसर खोज्न जाने कुरालाई सकारात्मक रूपमा मान्न सकेला तर बाध्यताले मान्छेहरू जान परेको छ नि त गुरुदेव गुरु गुरु रुँदै रुँदै घर परिवार छोड्न मन नहुँदा नुहाउँदै जाने मान्छेहरूको कुरा गरेको नि त बाध्यताको कुरा त त्यो त नराम्रो भयो नि गुरुदेव होइन र फेरि होइन अवसर लिन जान्छ ग्लोबल भिलेज हो अहिले भनेर नयाँ आकाशमा उड्न चाहन्छ जहाँ त्यसलाई तर बाध्यतामा जान परेको छ नि त ए कस्तो कुरा भने बाध्यताबाट विदेशमा पुगे पनि अवसर त त्यहाँ छ नि राइट ल बाध्य भएर गएँ तर बाध्य भएर जाने मान्छेलाई यो विदेश जानु भनेको यो देशका राजनेताहरूको कारणले गर्दा या देश विकास नभएको कारणले देश बर्बाद भएको कारणले गएको भनेर व्याख्या गऱ्यो भने उनीहरूले त्यही व्याख्यालाई समाउँछ फेरि राइट म त देशको कारणले गएको भन्छ होइन तिमी विदेश जा जानु भनेको तिम्रो लागि चाहिँ बाध्य भएर गए पनि यो अवसर हो किनकि यसले तिमीलाई काम सिक्ने जीवनलाई बुझ्ने अवसर दिन्छ भनेको भए त पोजिटिभ पाटो उसले हेर्छ नि यो त जीवन भनेको त कस्तो भन्नाले मैले जस्तो शब्द दिन्छु त्यही अनुसार चित्र बनेर आउने चिज नहो मनको नै पनि त्यही हो राइट right. त्यस कारण विदेशमा नेपालीहरू गएर दुःखी मनाउ गर्नै पर्दैन मात्र विदेशबाट धन मात्र होइन गुण र सिप चाहिँ सिकेर आउनु यसको लागि पहिल्यै माइन्ड प्रिपेयर गरेर पठाउने हो भने त्यो उनीहरूको लागि धन अहिले यस्तो यो विदेश जाने कुरालाई भयावह चित्रका रूपमा चित्रण गरिन्छ नि यो पनि बानी हो नेपाली पनि यो बानी नै हो त्यसो भए यो गलत छ त्यसो भए किनकि जे चिज छ त्यो सत्य होइन र हामी वान साइडेड एक्सट्रिममा जाँदा रहेछौँ त्यसपछि हेर्नु गुरुदेव एउटा मात्र पाटो हो नि त जानु नराम्रो होला के होला देशले रोजगारी दिन सकेन एउटा पाटो हो त्यो होइन अर्ध सत्य मात्रै हो नि त गुरुदेव राम्रो काम भएको छ र जानु नराम्रो भन्नलाई बस्नु चाहिँ राम्रो हो भने जानु नराम्रो हुन्थ्यो हो बस्नु नै उसलाई पीडादायक छ भने उसले यहाँ त केही पनि सिक्दैन यो पीडामा उसले त त्यहाँ पीडा खपेर रा, सिकेर आउँछ भने चाहिँ त त्यो त अवसर हो नि मान्छे पैसा तिरेर घुम्न जान्छन् यहाँ त चाहिँ पैसा कमाउनलाई घुम्न जानु पाइरहेको छ यसलाई नेगेटिभ व्याख्या गर्नु त योभन्दा ठुलो त <laughs> के होला त्यसो यो पनि मनकै खेल रहेछ जुनको खेल, खेल हो, <laughs> हो बानीको खेल हो कतिपय मान्छेहरू हामी बुद्धि प्रयोग गर्दैनौँ क्वेस्चन गर्दैनौँ अनि नेताहरू या कसैले भनेको कुरामा लहलहमा एउटाले भने उसले हो भन्छ फेरि हो भन्छ हो भन्छ के हो भनेर सोध्दैनौँ नि त्यो <laughs> यो चञ्चले मन यो पापी मन छ नि कसरी बुझाउने होला सबभन्दा सबभन्दा गाह्रो कुरा त यो आफैभित्र भएको मनलाई बुझाउने कुरा रहेछ होइन गुरुदेव यसलाई कसरी मन बुझाउने कसरी होला गुरुदेव मन बुझाउनलाई मन बुझेका मान्छेसँग सङ्गत गरेर हेर्नुपर्छ क्या अब मन नबुझेकाको माझमा हुनुहुन्छ मन नबुझेका माझमा मन बुझ्दैन अनि बुझ्दैन किनकि सबै उस्तै हो त्यस म पनि उस्तै हुन खोज्छु तर मन बुझेका सल्टेका मान्छेसँग हिँड्नुहोस् न अनि जिन्दगीलाई हेर्ने अर्को दृष्टि प्राप्त हुन्छ अब आवै उल्झिएको छ उल्झिएका साथीहरूसँग हिँड्यो भने त म जे गरिरहेको छु ठिक भन्छु उनले सबभन्दा ठुलो कुरा त मन बुझाउनु नै रहेछ मन बुझाउनु हो मन बुझेका मान्छेहरूसँग सङ्कट गर्नुहोस् त्यसकारण त सत्सङ भनिन्छ नि हामी सत्सङ्ग गर्दैनौँ क्या हामी आफू जस्तो मान्छे यसलाई साथी बनाउँछौँ आफू दुःखी छ भने दुःखीसँग साथी सा बनाउँछौँ अनि म मा उहाँ दुःखमा फस्छु को मान्छे कस्तो छ भन्ने हेर्नलाई पाँचजना उसको साथी कस्तो छ भनेर ट्रायल गऱ्यो भने ऊ कस्तो छ थाहा भइहाल्छ यो चाहिँ विज्ञानै हो यो पनि मनोविज्ञान हो त्यसकारण चाहिँ हामीले सल्टिएका मान्छे देखेनौँ के कातिलुङके नजरौमे चिनाओ भी बगाव थै भन्छ नि कि जानवराको आँखामा त बाँच्नु पनि अपराध गरे जस्तो हुन्छ कि अनि जसरी म हाँसिरहेको हुन्छ नि दुखी मान्छेको अगाडि त हाँस्नु पनि अपराध गरे जस्तो फिलिङ गर्छ आफूलाई यस्तो पिर्छ हेर हाँसेको भन्छ देश रोइरहेको छ तपाईँ हाँस्ने देश रोएर त म हाँस्नु उसलाई आफू त हाँस्न सक्दैन सक्दैन यो पनि रोग होला नि गुरुदेव एक किसिमले होइन र गुरुदेव के के हो अरू हाँसेको देख्न देख्न नसक्ने रोग हो गुरुदेव यसलाई अब रोग हो कि होइन त डक्टरले पत्ता लगाउने कुरा हो तर चाहिँ मान्छे समस्या चाहिँ जरुर हो हामी थोरै पोलिटिक्सको कुरा गरौँ अहिले राजनीतिलाई कसरी हेर्नु भएको छ हजुरले नेपालको राजनीति जसरी अगाडि बढिरहेछ नि गोल okay. गोल गुरुदेव एकदम धेरै राम्रो भइरहेको छ म त राम्रो देख्ने मान्छे अहिले नेपालमा ने राजनीति भइरहेको छ बेस्ट सिचुएसन द बेस्ट सिचुएसन किन बेस्ट सिचुएसन भन्नु होला भने यो सूर्योदय हुन अगाडि चाहिँ रात सबभन्दा बढी अँध्यारो हुन्छ अहिले देश चाहिँ नराम्ररी फँसेको छ यसलाई मैले पोजिटिभली हेरिरहेको छु नराम्ररी डेडलकमा फँसेको छ देश पहिला चाहिँ दुईवटा पार्टी हाबी थियो <laughs> कि कङ्ग्रेस पार्टी कि चाहिँ कम्युनिस्ट पार्टी या एमआलए पार्टी र कङ्ग्रेस <laughs> दुई मध्ये एउटाले जित्छ र एउटाले बहुमत ल्याउँछ अनि शासन त्यसरी चल्थ्यो अहिले आएर चाहिँ तेस्रो पा पार्टी देखा पऱ्यो केही समय अगाडिदेखि माओवादी अब कसैले बहुमत ल्याउने सिचुएसनै छैन यो नल्याएपछि जहिले पनि सरकार चाहिँ कमजोर सरकार आउँछ र कमजोर सरकारले सबभन्दा बढी करप्ट गर्छ कर hmm. राइट देश डेडलकमा फस्यो अब फेरि चुनाव हुन्छ यही तिनवटा पार्टी विभाजित हुन्छ र बहुमत कसैले ल्याउँदैन फेरि चुनाव हुन्छ बहुमत कसैले ल्याउँदैन अनि बहुमत नल्याउन्जेल तपाईँले देख्नुभएको होला यो माओवादी पार्टीले बहुमत ल्याउन छोडिदिने अर्को दोस्रो सेसनदेखि दोस्रो चुनावदेखि त्यसपछिबाट चाहिँ पार्टी विभाजन भयो mm -hmm. र त्यो विभाजन पार्टीको शक्ति विभाजन भयो त्यो शक्ति विभाजन भएपछि करप्सन चाहिँ अझ बढी चाहिँ चुलिएको हुन्छ त्यस कारण त्यसमा त देश डेडलकमा लगमा वी क्यान डु नथिङ अब देशमा लोकतन्त्रको उपहास उपहासबाहेक अब केही हुनेवाला छैन किनकि एउटा धेरै मत ल्याएर पार्टी चाहिँ चलाउ चलाएर पाँच वर्ष पुर्याउने हो भने पो देशलाई चाहिँ एउटा दिशा दिन सक्छ अब त्यो गर्ने स्थिति त कसैको छैन कसैको छैन होइन हुने पनि छैन नभएपछि डेभलपमा अनि यसलाई चाहिँ हजुरले पोजिटिभ एङ्गलबाट हेरिरहनु भएको छ गुरुदेव कसरी गुरुदेव यो सबै चिज किनभने अहिले पोलिटिकल विशृङ्खलता त्यो शब्द मैले राखेँ विशृङ्खलताको यो चाहिँ उच्चतम बिन्दुमा होला क्या अहिले त्यसकारण त त्यो गुड साइन भनेको यो गुड साइन हो गुरुदेव किन गुड साइन हो भने यो विश्रृङ्खला विश्रृङ्खलाताको शिखरमा पुगेपछि कि त्यसले चाहिँ आफूलाई चेन्ज गर्नुपर्छ कि त्यो आफै ढ्वस्तो हुन्छ राइट त्यो बिन्दुमा गइरहेछ नि नै सकिने भन्थ्यो नि अस्ति लब लभ त्यो पोइन्टमा अहिले हो अहिले गइरहेछ त्यस कारण अब देशलाई बचाउने हो भने एउटा सबैले गर्न सक्ने कुरा गर्नुपर्ने कुरा के त भन्नाले Uh, जसरी अमेरिकामा राष्ट्रपतिको हुन शासन हुन्छ नि मा हो प्रत्यक्ष राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनको त्यसरी एउटा जनताले चाहिँ राष्ट्रपति चुन्ने अनि त्यो राष्ट्रपतिले शासन गर्ने त्यो व्यवस्थामा गए मात्रै चाहिँ फेरि यो तिनवटा पार्टी होस् या दसवटा पार्टी होस् त्यसले फरक पार्दैन राइट जतिवटा पार्टी भए पनि राष्ट्रपति ले शासन गर्ने भएपछि सबै अधिकार संविधानलाई संशोधन गरेर अधिकार राष्ट्रपतिमा या चाहिँ प्रधानमन्त्रीमा केन्द्रित गरिदिने र त्यसलाई चाहिँ जनताले सिधै चुन्ने हो भने मात्रै चाहिँ देशले दिशा लिन्छ नत्र देश चाहिँ दिशा बराबर चाहिँ हुन्छ अहिले त्यस्तै स्थितिमा छ एक किसिमले त्यसको विकल्पै छैन अब त्यो नगर्नुको विकल्पै छैन यदि देशलाई चाहिँ दिशा दिने हो भने दिशा दिने हो भने त्यसकारण मोटो सको दिशा दिने हो भने पातलो दिशा हुन्छ त्यसैले हामीले देखिसक्यौँ नि बालिन शाहको उदयलाई हेर्नुहोस् बालिन शाह त राजा होइन बालिन शाह त राष्ट्रपति पनि होइन प्रधानमन्त्री पनि होइन मेयर त हुन् तर एउटा मेयरले चाहिँ आफ्नो औकात चाहिँ देखाउँदा त देशलाई दिशा दिन सक्दो रहेछ नि एउटा नयाँ तरङ्गको जेयरले एउटा पावर एउटा मान्छे सचिने हो र उसलाई सचिएको मान्छेलाई पावर दिने हो भने चाहिँ त आशाको किरण त पलाउँदो रहेछ त्यसकारण बालिन प्रवृत्तिका मान्छेलाई राष्ट्रपति बनाउन सकेको भए अनि देशले दिशा लिने ले हो त्यसकारण त्यसको लागि यो जुन पार्टीको जुन सिस्टम छ जहाँ कि पार्टीले प्रधानमन्त्री छान्ने यो ध्वस्त भइसकेको छ त्यसकारण यस देश को परिणाम देशले भोगिसकेको छ अब देशलाई प्रत्यक्ष निर्वाचन बाहेक कुनै चिजले बचाउँछ जस्तो मलाई लाग्दैन गुरुदेव यो खराब जे भइरहेको छ त्यो राम्रोको लागि राम्रो भइरहेको राम्रोको लागि खराब भइरहेको छ होइन गर्नु भनेको फेरि बाँच्नको लागि हुन्छ पुनर्जन्मको लागि त्यो एकदम राम्रो नराम्रो भयो बिग्रियो खत्तम भयो भनेको चाहिँ त्यो भयो र नयाँ आशा जस्तो पाँच झर्छ नि यसलाई पाँचबाट उदाहरण होइन गुरुदेव अनि एकदमै पाँच झर्छ नयाँ पलाउनुको लागि पाँच झर्छ होइन पाँच झरेको देखेर दुखी हुन्छौ म नयाँ पलाएको हेरेर हाँस्छु त्यही त विकास आनन्द र तिमीमा फरक छ भनेर भन्नु परेन मैले तर अहिले चलिरहेको पोलिटिकल ट्रेन पोलिटिकल पार्टी यिनीहरूको काम गराएको तौर तरिका यो चाहिँ अब चल्दैन होइन गुरुदेव यो चाहिँ अब सिद्धो भन्ने नै लाग्छ हजुरलाई दिनै सक्यो नि सिद्धि नै सक्यो हो अब पाँच वर्ष शासन कसैले गर्न सकेन यो देशमा सिद्धि नै सक्यो तेस्रो पार्टीले चाहिँ सरकार चलाउनु पर्ने स्थिति पहिलो दोस्रो कहाँ हो के हो थाहा छैन कुनै पार्टीको बहुमत आउँदैन काण्डबाहेक केही आउँदैन सक्यो शरण आफ्नै देशका नागरिकलाई पनि बेच्न पछि परेन अहिले एनसेलको काण्ड आइरहेको छ यत्रो यत्रो त्यस कारण यसलाई शुभ लक्षण भन्नुपर्छ नयाँ कोल्टो फेर्नको लागि अध्ययारो चरम अँध्यारोबाट नै उज्यालो बिहानी आउँछ भनेर अपेक्षा अपेक्षा होइन यो प्रकृतिको नियमै हो यो अपेक्षा मात्र होइन नियममा त्यही त दर्शन भनेकै त्यही हो नि दर्शन भनेको यो दुई आँखाले जे देख्छ त्यो दृश्य हो तर दर्शन त्यो हो जो दुई आँखाको पर देख्न सक्छ त्यसलाई दर्शन भनिन्छ यो नयाँ आएकाहरूप्रति चाहिँ गुरुदेव अलिक बढी आशा अथवा के के त त गुरुदेव व्यवस्था यही हो नि त फेरि होइन नयाँ ना, आएका मान्छेको कुरा गर्दिनँ म नाम त मान्छेको लिनुपर्ने हुन्छ जस्तै बालिनको लिउँ रविको लिउँ या चाहिँ हर्क साम्पाङको लिउँ नाम चाहिँ व्यक्ति भयो तर म व्यक्तिको कुरा गरिरहेको होइन प्रवृत्तिको कुरा गर्छु बालिन व्यक्तिको रूपमा होइन प्रवृत्तिको रूपमा लिनुपर्छ अब यसपछि बालिन प्रवृत्ति जन्मिन थाल्छ किनकि त्यसले एउटा बाटो देखाइसक्यो हो हर्क प्रवृत्ति जन्मिन्छ किनकि त्यसले एउटा बाटो देखाइसक्यो रवि प्रवृत्ति जन्मिन्छ किनकि यसले एउटा बाटो देखाइसक्यो यसलाई प्रवृत्तिको रूपमा लेख लिनुपर्छ हामीलाई चाहिँ म चाहिँ बालिनलाई पनि चिन्दिनँ रविलाई पनि त्यसरी चाहिँ एकचोटि मात्रै प्रत्यक्ष देखेको मान्छे होइन हर्क साम्पाङ त देखेको होइन तर उनीहरू प्रवृत्तिको रूपमा आइरहेको छ किन आएको त भन्नाले यो कस्तो अद्भुत कुरा हुन्छ भन्नाले जब कुनै चिज चाहिँ सडेर गलेर गन्ध दुर्गन्धित हुन्छ नि माटोमा मिसिन्छ त्यही दुर्गन्धित चिजबाट फेरि गुलाब उम्रिने हो नि तरकारी उम्रिने हो भने होइन र त्यस कारण यी मान्छेहरू बालिन जस्ता हर्क जस्ता रवि जस्ता मान्छेहरू भनेको योभन्दा अगाडिको शासकहरू पतन भएपछि त्यो पतनको त्यो दुर्गन्धबाट त्यसलाई मलको रूपमा प्रयोग गरेर उम्रिएको गुलाबहरू हुन् क्या त्यो त हिलोमा कमल फुल्छ होइन हिलोमा फुलेका कमलहरू अर्को साम्पाङहरूलाई चाहिँ हो त्यस्तो प्रवृत्ति भनौँ अरू पनि छन् नि अरू पनि नाम कम चलेका जस्तै गोपाल हमाल हुनुहुन्छ एकदमै राम्रो गरिरहनु भएको छ अरू पनि आउला छन् त्यसकारण यो प्रवृत्ति हो यो प्रवृत्ति किन आयो त भन्नाले यो पार्टीका कार्यकर्ताहरूले जे गर्नुपर्ने हो त्यो नगरिकन सिस्टमलाई ध्वस्त बनाइदिएको कारणले गर्दा यो नयाँ प्रवृत्ति उनीहरूको पतनबाट यिनीहरूको उत्थान भइरहेको छ त्यहीँबाट होइन एउटा चिज जानु भनेको अर्को चिज आउनु हो तर गुरुदेव एउटा कुरा चाहिँ हुन त अब हजुरलाई पोलिटिकल्ली त्यो नभए पनि एउटा चेत त भएको मान्छे हो यतिको व्याख्या पनि कहाँ गर्न सकिन्छ र तर व्यक्ति हो र गुरुदेव जस्तो यही व्यवस्था यही संविधान यही नियममा त जस्तै राम्रो मान्छे आए पनि त उयो भइहाल्छ नि भन्ने एउटा एउटा एक थरी मान्छेको मत छ क्या मेसिनै खराब भएपछि त त्यसले निकाल्ने प्रोडक्ट त राम्रो त आउँदैन नि त इँटा बनाउने मेसिनै बाङ्गो छ भनेदेखि त निस्किने इँटा त यसै खराब भइहाल्छ नि त बाङ्गो चिजलाई त सच्याउँछ नि उसले राम्रो मान्छे आयो भने सिस्टम खराब छ भने सुधार गर्छ मेसिनै फालिदिन्छ नि उसले नयाँ मेसिन ल्याइदिन्छ नि जसरी बालिन शाहले अदालतको नियम धरी मानिदिएन मेसिनलाई त दे सच्याइदियो नि उसले तिम्रो नियममै खराबी छ अब अदालतको नियम चाहिँ उल्लङ्घन गर्न त सम् असम्बन्ध असंवैधानिक दा, भयो यो गर्न पाइन्छ कि पाइँदैन भन्दा स्वागत नेपालको डायलग मलाई मन पर्यो किन नपाउनु किनकि अदालतले गरेको निर्णयलाई तल्लो अदालतले गरेको निर्णयलाई मासलो अदालतले काट्नु भनेको अदालतको निर्णय त लट्याउनु त मिल्दो रहेछ त्यही <laughs> भएर फेरि मिल्नकै लागि त अदालतका पनि त लिएर छन् जिल्लाले गलत गरे उच्च उच्चले गरे सर्वोच्च सर्वोच्चको पनि एकल बेन्चले गरे संयुक्त पूर्ण इजा लास्टसम्म त्यो त गलत हुन्छ भनेरै त यो सिस्टम बनाएको होला निस्टम बिग्रियो भने सच्याउँछ अहिले चाहिँ व्यक्ति खराब कि व्यवस्था खराब भन्ने कुरामा चाहिँ व्यक्ति राम्रो मान्छे आयो भने व्यवस्थाभित्र भएको खराबी उसले सुधार गर्छ भनेर यसो गाडी खराब कि ड्राइभर खराब भन्ने जस्तो भयो कि हो ड्राइभर खत्तम भयो भने त ध्वस्तोसुकै राम्रो कार दिए पनि ध्वस्तो पारिदिन्छु बरु ध्वस्तै कार दिए पनि ड्राइभर ठिक छ भने सम्हालेर लग्छ नि अलि ढिलो हाँक्लान् मिलाएर हाँक्लान् पार्ट्सहरू पूर्जाहरू फेरि हाँक्लान् राइट mm. <laughs> अब त कस्तो त भन्नाले ड्राइभर चाहिँ एकदम रक्सिम खाएर चाहिँ माथिएको छ उसलाई केही होस् छैन कार चाहिँ जापानबाट चिकाएको छ mm. व्यवस्था <laughs> त्यस्तो भयो ड्राइभर रक्षा भइदियो हाम्रो त्यस कारण व्यक्ति ठिक हुनुपर्छ गुरुदेव हजुरको यो मनोक्रान्ति अभियान पनि त आफैमा एउटा मनको क्रान्ति आफैमा एउटा राजनीति नै नभए पनि राजनीतिलाई सुधार गर्न सक्ने दर्शन त डेफिनेटली हो मनोक्रान्ति ठुलो एउटा मुभमेन्ट हजुरले ल्याउनु पनि भएको थियो गुरुदेवलाई आफै चाहिँ अब राजनीतिमा आउने केही त्यस्तो सोचविचार कतै कतै कहिले कुनामा छ कि छैन गुरुदेव कहिले पनि किनकि यो कुनै उमेरको कुरा हुन्छ नि राजनीतिमा काम गर्नलाई एउटा उमेर चाहिन्छ हो त्यो उमेर मसँग छैन त्यसकारण मैले राजनीतिबारे क्रियाशील हुने अब सोच्न सक्दिनँ कुनै बेला यदि यो बिस वर्ष अगाडि पच्चिस वर्ष अगाडि भन्नुभएको भए सोच्न सक्थेँ है हागी? तर यो उमेरमा सोच्न सक्दिनँ थियो त्यसको लागि ताकत चाहियो नि त्यो ताकत अब रहँदैन किनकि म त साठी क्रस गरिसकेँ बसट्ठी क्रस गरिसकेँ कुनै उमेरमा चाहिँ राजनीति गर्नुपर्छ भन्ने पहिला त्यस्तो कुनै जीवनमा कहिलेकाहीँ त्यस्तो आयो आएको कहिले काहीँ आँथ्यो एकदम आएको थियो नि म पोलिटिकल्ली केही गर्नुपर्छ भन्ने एकदम आएको थियो तर म दर्शनबाट प्रभावित भएको कारणले गर्दा राजनीतिभन्दा मलाई आनन्द दर्शनमै आइरहेको थियो होइन तर दर्शनमा आउँदा आउँदै पनि यदि राजनीतिक रूपमा पनि सक्रिय हुनु पाए केही हुनु गर्न, गर्न सक्छु लागेको थियो तर त्यस्तो तारतम्य बनेन खुदाको कुछ अरू मन्जुर जस्तो चौसठी पैँसठीतिर माओवादीको त्यो प्रचण्डको एकदमै रकजक हुँदाखेरि सायद गुरुदेवको कार्यक्रममा प्रचण्ड गएका पनि थिए है विकास आनन्दलाई मैले रामदेवको बाउ देखाएको छु भनेको त्यही बेलातिर थियो होइन अनि बाबुरामहरू गए को अरू अरू पनि नेताहरू त्यहाँ गइरहेको थिएँ कता कता चाहिँ पोलिटिक्समा एउटा पोइन्टमा जानुपर्छ कि भन्ने अर्थमा गुरुले लाग लाग्नु भएको छ कि जस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ थियो गुरु अलि अलिअलि कति उमेर भएको कारणले गर्दा उमेर चाहियो नि त्यो बेला उमेर भएको कारणले गर्दा यदि त्यस्तो वातावरण बनेको भए जान्थ्यो पनि होला किनकि मलाई गम थिएन तर यो बेला अब मेरो हैसियत घाँटी हेरेर है हाट निल्नु पऱ्यो नि अहिलेका <laughs> लागि त्यो च्याप्टर अब अब त्यो च्याप्टर यो जुनीका लागि छैन अब भनेर बुझ्नु पऱ्यो के हुन्छ थाहा छैन अब र एकदम फाइनलली अन्तिममा चाहिँ खुसी हुने कुराहरू धेरै कुरा गरेर गरियो होइन अब केही टिप्सहरू दिनु न मान्छेलाई एकदम दुःखमा पनि रमाउने खुसी हुने मन बुझाउने लगायत अन्तिममा केही सन्देश दिनुहोस् न हजुरले कसरी चाहिँ सम्भव छ त के के गर्नुपऱ्यो एउटा दैनिकीमा खानपान व्यवहार विचार यस्ता कुराहरू सामान्य अलिकति संक्षिप्तमा बताइदिनुहोस् नगरले सिम्पली बिहान उठेर कुद्नु पऱ्यो पाहाड छ भने हाइकिङ गर्नुपऱ्यो बिहान उठ्ने अनि यो दायाँ र बायाँ खुट्टा जति चल्छ त्यति नै दायाँ बायाँ मस्तिष्क चल्ने भएकोले फटाफट चाहिँ यदि एक घन्टा जति हिँड्ने हो या चाहिँ क्लाइम्बिङ गर्ने हो भने एन्डोर्फिन्स हर्मोनहरू चाहिँ निस्कने गर्छ त्यसले तपाईँलाई दिनभरि फ्रेस राख्नको लागि मद्दत गर्छ एउटा कुरा यो फर्स्ट पोइन्ट अनि अब सुत्ने बेलाको कुरा निद्रा सबभन्दा इम्पोर्टेन्ट हुन्छ त्यस कारण नौदेखि दस बजेभित्र सुतिहाल्ने चारदेखि पाँच बजे भित्र उठिहाल्ने परिपाटी बसाइयो भने त्यो निद्राभन्दा ब्रेन र बडीको लागि खुराक अरू केही पनि छैन यो दोस्रो पोइन्ट तर मान्छेले अचेल त्यो गर्दैन किनकि अचेल बाह्र बजेसम्म एक बजेसम्म मोबाइलमा या नेटमा चुमिरहेका हुन्छन् त्यसकारण पनि अचेलका मान्छेहरूमा बढी मानसिक शारीरिक समस्या तुलनात्मक रूपमा बढी देखा परेको छ किनकि प्रकृतिको नियमभन्दा विपरीत विपरीत काम हामीले गर्न थालेका छौँ यो भयो अब खानपानको सवालमा मेन कुरा अहिले फास्ट फास्टफुड जुन कल्चर आएको छ त्यसले स्वास्थ्यलाई चाहिँ बर्बाद गर्छ त्यसैले फास्ट फास्टफुड चाहिँ कहिलेकाहीँ खाइयो भने पनि अक्सर हामीले खाने खानेकुरामा जस्तै फलफुल जस्तो चिज नट्स जस्तो चिज नेचुरल चाहिँ खानेकुरा डिनेचर्ड भन्छ नि जस्तै ब्राउन राइस आँटा यानि मुगहरू प्रयोग गर्यो भने मुगको खोस्टासहितको दालहरू यस्ता चाहिँ प्राकृतिक खानेकुराहरू खाइयो भने हामीले आफूलाई बढी स्वस्थ राख्न सक्छौँ okay. अब रह्यो कुरा सफलताको कुरा जीवनमा सफल पनि हुनु पऱ्यो आफ्नो क्षेत्रमा त्यसको लागि पैसाको लागि काम गर्नु हुँदैन मलाई जे चिजमा मनपर्छ मन, मन लाग्छ mm -hmm. त्यसमा मैले काम गर्ने हो किन पैसाको लागि काम गऱ्यो भने काम गर्दै गर्दै मलाई तनाव हुन्छ किनकि मलाई मन परिरहेको हुन्छ हुँदैन त्यो काम अनि पैसा आउँछ अनि त्यो मनोरञ्जनमा रक्सीमा जाँडमा खर्च गरेर मैले भरपाई गर्छु क्षतिपूर्ति गर्छु अरू जे काम गर्दा खुसी लाग्छ त्यही काम गर्छ काम गर्ने पैसा नआए पनि गर्ने किनकि पैसा अहिले पो आउँदैन मन लागेको काम त सिक्दै गइन्छ सिक्दै गइन्छ अनि काम जति सिकिन्छ त्यति पैसा आउने हो त्यस कारण मान्छेले गल्ती गर्ने सबभन्दा ठुलो ठाउँ भनेकै ऊ पैसाको लागि चाहिँ जागिर खान्छ ऊ पैसाको लागि व्यवसाय गर्छ पैसाको लागि व्यवसाय गर्नु पनि होइन जागिर खानु पनि होइन किनकि पैसै पनि किन त आखिर भन्नाले म पैसा कमाएर खुसी हुन खोजेको खुसी त आफूलाई खुसी लाग्ने काम गऱ्यो भने त पैसा कमिए पनि नकमिए पनि खुसी त पहिल्यै आउँछ नि त्यो ट्रेन्डमा नगएको कारणले गर्दा अधिकांश मान्छे काम नपाएसम्म मा। काम पाएन भनेर पीडित हुन्छ काम पाएपछि एउछ भन्छ त्यही <laughs> कामको <laughs> <laughs> uh -huh. कुरा धेरै धेरै दुःखी भइरहन्छ अब अन्तिम पोइन्ट चाहिँ म भनिदिन्छु है गुरु अब अन्तिम पोइन्ट भनेको युट्युबमा जाने डक्टर योगी विकास आनन्द भन्ने युट्युब च्यानल छ अब एउटै कुरा त यहाँ सो एकै दिन त भनेर साध्य लाग्दैन त्यहाँ क्लिक गर्ने सब्सक्राइब गर्ने मनोक्रान्ति भन्ने च्यानल छ त्यहाँ हेर्ने एभ्री डे विकास आनन्दको एउटा भिडियो हेऱ्यो भने पनि मान्छे सफल भइन्छ यो चाहिँ मैले थपिदिएको पोइन्ट साह्रै महत्त्वपूर्ण समय दिनुभयो यो समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच थ्याङ्क यू